Pokhara Marathon, South Asia's oldest marathon, a race blended with nature, culture and spiritual, organized every year by Nepal ex-sportsman forum. Every year, thousands of participants come here all over the world. This year, electronic chips are used to record every individual athlete's timing and pace. Let's get into Pokhara Marathon 2018. चेस्ट आइडी भयो यो चाहिँ अगाडि पछाडि लाउनु पर्ने हुन्छ अनि अर्को भनेको चाहिँ यो चिप यो चाहिँ हामीले चाहिँ यस्तो पारेर लाउँछौँ यो चाहिँ गाइडलाइन्स भयो यसमा साइन गराइदिनु है यसमा साइन गरिदिनु है चेस्ट नम्बर नै लेख्दिनु 17013. Hello, my name is Max. I'm going to run the 10 kilometers race and I'm feeling alright, pretty confident. I'm from France. Oh, it's great. Great, it's peaceful. I love this place really much. Thank you. Dhanyavad. 3000 मा हाम्रो दर्ता भएका छन् रेजिस्टर खेलाडीहरू र त्यस्तै 8000 भन्दा बढी खेलाडीहरू रन फर फनमा हाम्रो सहभागिता हुनेछ मलाई लाग्छ 15000 भन्दा बढी मान्छेहरूको प्रत्यक्ष सहभागिताका साथ यो प्रतियोगिता अगाडि बढ्नेछ नमस्ते सबैलाई पोखरा रङ्गशालादेखि भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको 18औं संस्करण अन्तर्राष्ट्रिय म्याराथनमा हामी भाग लिएका छौँ हामी बेलायतबाट आएका छौँ हामी आज च्यारिटी रन गर्दैछौँ डिसेबल वर्ग र असहाय वर्गको लागि व्यक्ति समाज र राष्ट्रले हेर्ने सागुरो सोचहरूलाई हामी चिर्नको लागि च्यारिटी रन गर्दैछौँ हामी चाहिँ यो संस्थालाई रिप्रेजेन्ट गर्छौँ तमुदी एसोसिएसन अनि डायमन्ड बुद्धिस्ट सहारा युके तमु समाज युके बगर भाइ खलक अनि सम्पूर्ण इन्डिभिजुअल डोनर्सहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हामी पोखरामा पोखरेलीवासी पोखरामा भएको पर्वमा हामी उपस्थित भएका छौँ र सम्पूर्णलाई एकदमै अन्तर्हृदयदेखि एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ र जति पनि दाताहरू हुनुहुन्छ उहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु सो देयर इज अ लाइफ आफ्टर क्यान्सर सो म क्यान्सरबाट फ्री भएकोले क्यान्सरको अवेरनेसको लागि पनि मैले प्रोग्रामहरू गरिरहेको छु र त्यसैको लागि च्यारिटी हामी मेरो साथी निवृत्तमान महासचिव तमुदी आमा समूह युके यशोदा गुरुङ र म अनि हाम्रो सम्पूर्ण आमाहरूबाट सहयोग गर्न सफल भएका छौँ र हामीले केही एउटा इँटा थप्ने काम गरिरहेको छौँ र त्यो सम्भव थिएन त्यो चाहिँ सबै तपाईँहरूको हाम्रो तमुदी आमा समूह युके अनि हाम्रो संस्थाहरू बुद्धिस्ट डायमन्ड बुद्धिस्ट तमु समाज युके तमुदी युके मेरो आफ्नो संस्था मेरो साथी आमा समूहको निवृत्तमान महासचिव हाम्रो आफ्नो संस्था बगर भाइ खलक अनि पोखरेली मञ्च युके Hello Yakin Dai, long time, after so much long time, as a final Yakin Dai भेट्यो Yakin Dai is hosting SAFAL POKHARA International Marathon. फेरि Yakin Dai on stage live देख्दाखेरि एकदम खुसी पनि लागिरहेको छ अनि त्यसपछि अहिले हामी पोखरा स्टेडियममा छौँ स्टार्टिङ पोइन्ट 42.196 किलोमिटरको रेस क्याटेगोरी त्यसपछि 5 किलोमिटरको बोइज गर्ल्स क्याटेगोरी 10 किलोमिटर र अहिले भर्खरै वेटरन क्याटेगोरीको पनि 5 किलोमिटर रेस सुरु भइसकेको छ एन्डिङ पोइन्ट क्याम्पिङ ग्राउन्डमा छ अब हामी केही क्षणमा नै क्याम्पिङ ग्राउन्ड पुग्नेछौँ भने यो रेसमा आउनुभएको सबैजना अडियन्सदेखि लिएर धावकहरूदेखि 14वटा देशको धावकहरूले आज हामी देखिरहेका छौँ निकै नै बिहानको मौसम भएर पनि होला निकै नै यो भाइब्रेसन एकदमै रमाइलो छ माहौल एकदमै राम्रो छ र मेन त Yakin दाइलाई देख्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ सो हामी आइपुगेँ हलनचोक राइटवाला क्याम्पिङ ग्राउन्डमा यहाँ हेर्न सक्छौँ अगाडि सबैजना धावकहरूको वेट गरिरहनु Yeah, I enjoyed the marathon really much. It was very hot, half of the track, and it was too many cars. Maybe there's next year a possibility to stop them from driving. But in the end it was really awesome. The crowd on the side, the cheering crowd was always really helpful.
Awesome. I'm from Germany. Herzliche Grüße nach Deutschland. I'm really proud to be here and thankful to be in Pokhara. It was an awesome race. How long have you been here in Nepal? In Nepal 1 week. So 1 week. How did you find the Pokhara? Pokhara was awesome. I love it. It's like a small island of nature and it's really beautiful. Alright, thank you so much. Thank you for participating. हजुरको ब्यान्डेजिङ गर्नुपर्ने हुन्छ ब्यान्डेज गर्नुस् त बाहिर गएर रहेछ हामीसँग अहिले म्याराथन गर्नुभयो हजुर कस्तो भयो एकदम राम्रो सर फर्स्ट हो तपाईँको इट्स माई फर्स्ट टाइम सर आई मेड इट सर रमाइलो भयो एकदम सर के छ भाइ ठिक छ एकदम ठिक छ पुरा भयो दाइ पुरा गर्नुभयो भयो चिने मलाई चिने जस्तो लाउँछ पहिला मुइथाइको अर्गनाइज गरेको थिएँ ए ल दाइ खुसी लाग्यो भेटेर पुरा मान्नुपर्छ 195 किलोमिटर दौड पुरा गरेर उहाँले आफ्नो नमस्ते कस्तो भयो दाइ जर्नी कस्तो फिल गर्नुभयो केही कुरा भनिदिनुहोस् न बहुत राम्रो लाग्यो रन त बहुत अलिक घाममा परिगयो टाइमिङ अलिक छिटो सुरु गर्नुपर्ने सबैजना यति धेरै सपोर्टको लागि आउनुभएछ कस्तो फिल गर्नुहुँदैछ बहुत राम्रो लागेछ मलाई मेरो पल्टनको ex-sportsmanहरू आएर मलाई एयरपोर्टमा पनि बहुत हार्टी वेलकम गरेको छ हजुर यहाँ पनि पुरा मेरो चियरिङ गरेछ बाटोमा तो बहुत राम्रो लागेछ तपाईँ आउनुभन्दा अगाडि नै उहाँहरूले तपाईँ आउने भन्ने थाहा पाएपछि हामीलाई हाम्रो कर्नेल साहब आउँदै हुनुहुन्छ भनेर बारम्बार है दे आर सो प्राउड है तपाईले अब यो कनेक्सनलाई फ्युचरमा कन्टिन्युटी गर्ने आई थिंक मणिपुरमा पनि रनिङहरू हुन्छ होला हामी आउँछौँ त्यहाँ पनि हैन तपाईँ इन्भाइट गर्नुहोस् हामी एकदमै पोखरा म्याराथनको चाहिँ एकदमै यो ऐतिहासिक क्लोजिङ सेरेमनीमा भइरहेको छौँ हामी सबैजना एकदमै सफलतापूर्वक सम्पन्न भएको छ 18औं श्रृङ्खलाको देश विदेशबाट हाम्रो नेपाली अनि विदेशीहरूको ठुलो रूपमा सहभागिता म यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्दै हाम्रो कमी कमजोरीहरू धेरै छन् अझै पनि हामी सुधार्नुपर्ने हामीले अझ यसलाई व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू छन् एकपछि अर्को हुँदै हामीले आफ्नो प्रगतिको एउटा प्रयासहरू भइरहेको छ यसमा सबैजना हाम्रो पोखरेली सबैजना नेपालीहरू सबैजनाले चाहिँ नि अझ साथ र सहयोगको तपाईले दिँदै जानुभयो भनेदेखिलाई अझ हामी परिष्कृत हुँदै जानेछ अझ हामी उत्कृष्ट हुँदै जानेछ यसरी हाम्रो पोखराको समृद्धिको लागि पोखरा म्याराथनले ठुलो रोल खेल्नेछ भोलि सयौंको संख्यामा विदेशीहरू हामी ल्याउन सक्छौँ थ्यांक यू सबैजना धेरै धेरै एभ्रीवन इट वाज हेक्टिक क्रस इभेन्ट भयो त्यही पनि जस रमाइलो भयो नयाँ एक्सपिरियन्स अब एकदम भोक लागेछ खाना जान लागेको त्यही नै हो थ्याङ्क यू फर वाचिङ धेरै पछि भिडियो आयो तर अलिक इन्फर्मेटिभ टाइपको भयो यो यहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा टिल देन अर्को सफल म्याराथनमा अफकोर्स हामी भेट्छौँ धेरै इन्सपायरिङ मान्छेहरू भेट्नु पाएँ यहाँ अहिले आफैलाई एकदमै इन्सपायर्ड भएर चाहिँ जानु लागिरहेछु म अमेजिङ फिलिङ यहाँ देखेँ 40 भनौँ न कति ओल्ड कति रिटायर्ड भएर पनि स्टिल कुदिरहेछ हाम्रो भर्खर यहाँ आर्मी के अरे रिटायर्ड मामाहरूको ग्रुप ए हजुर हुन्छ यहीँ अगाडि भन्नुभयो ए ल हस् खानाको कुपन आइपुग्यो ठ्याक्कै कतिजना रिटायर्ड भएर पनि स्टिल कुदिराख्नु भएछ त्यो देख्दाखेरि
एकदमै इन्स्पायरिङ लाग्यो प्रथम स्थान थ्याङ्क यू दाइ नाम के हो मेरो यकिन दाइ यकिन गुरुङ हार्ड वर्किङ अझ फर्दर भिडियोमा ल थ्याङ्क यू भेरी मच सुरु गरौँ नमस्ते आज समुदी युकेको ब्यानर र डाइबन बुद्धिस्ट युकेको ब्यानरमा हामी आज च्यारिटी रन गरेका छौँ र विशेष गरी हाम्रो सोच र एउटा सन्देश अपङ्ग र असहाय वर्गलाई हेर्नुहुने हाम्रो सोचहरू व्यक्ति समाज र देशले हेर्ने त्यो साँगुरो सोचहरूलाई चिर्ने र सकारात्मक दृष्टिले सबैलाई इक्वालिटी हुनुपर्छ भन्ने हाम्रो सन्देश रहेको छ र हामीले आज 4,60,850 रुपियाँ हामीले जम्मा गरेका छौँ यो सम्पूर्ण सहयोगी दाताहरूलाई मन्जु गुरुङको तर्फबाट यशोद गुरुङको तर्फबाट र म योगेश गुरुङको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु र यो चाहिँ नि भूतपूर्व खेलाडी मञ्चलाई हामीले हस्तान्तरण गरेका छौँ र यसको अक्षय कोष स्थापना हुनेछ र एभ्री इयर यसको ब्याजले चाहिँ नि अपङ्ग वर्ग र असहाय वर्गहरूलाई सानो लगानी गर्नेछ भन्ने कुरा हामी विश्वस्त रहेका छौँ र जसले यो आवाजहरू हेरेर र सुनेर बस्नुहुनेछ उहाँहरू सबैलाई पुनः मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद अनि सबैलाई पनि फेरि पुनः सहयोग गरिदिनु भएकोमा साथ र सपोर्ट आशीर्वाद दिनुभयो सबैलाई एकचोटि कृतज्ञसहित सलाम छ अनि धन्यवाद के सोध्न चाहनुहुन्छ होइन यहाँले अब यो सिस्टम चाहिँ लास्ट इयरदेखि इन्ट्रोड्युस भएको हाम्रो बेसिकली यसपालि चाहिँ हामीले नयाँ प्रविधि के अप्नाएको छौँ भने यो चाहिँ लाइभ सिस्टम हामीले चाहिँ गरेछौँ यो वर्षदेखि चाहिँ तपाईँको यहाँबाट कस्तो हुन्छ भने अब स्टार्टिङ पोइन्टमा तपाईँको सेन्सर हुन्छ अब रनरले एउटा सेन्सर लगाएको हुन्छ अनि एउटा रिसिभर हामीले चाहिँ यहाँ राखेको हुन्छ जस्तै स्टार्टिङ र एन्डिङ पोइन्टमा राखेको हुन्छ र प्लस चाहिँ हामीले मिडलमा पनि राखेको हुन्छ 21 किलोमिटरको डिस्टेन्समा हाफको लागि चाहिँ क्रस चेकको लागि नै एउटा राखेको छौँ अनि त्यसको लागि चाहिँ अब त्यहाँ पास हुँदै गएपछि त्यहाँ पनि आउँछ र मिडमा कति गयो भने क्रस चेकको लागि र प्लसमा चाहिँ यहाँ फाइनलाइजमा चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको पास आउने हुने बित्तिकै तपाईँको त्यसको चिपिङ सिस्टम नामहरू सबै तपाईँको टाइमिङहरू सबै अनलाइन यसपालिदेखि चाहिँ हामीले गरेछौँ र त्यसको लागि चाहिँ यो सफल पोखरा इन्टरनेसनल म्याराथनको वेबसाइटमा हेर्न सक्नुहुन्छ लाइभली ओके भनेको तपाईँको रनिङको पेसदेखि लिएर सबै कुरा रेकर्ड हुन्छ यसमा कुन पोजिसनमा छ के आएको कति पेसमा कुदेको त्यो रेकर्ड हेर्नु अब अलिकति तपाईँहरूको धरान रनको टी सर्ट लगाएको पनि टिम देखेको हामी स्पेसली यो धरान रनबाटै आएको यो टेक्निकल टिमै हो होइन हामी आएको लगभग हामी 4 जना आएको छौँ यो सिस्टम चाहिँ लास्ट इयरदेखि युकेबाट ल्याएर चाहिँ इन्ट्रोड्युस गरेछ पोखरा फर्स्टमा चाहिँ हामीले पोखरामै ट्राई गरेको थियो अनि सेकेन्डली चाहिँ हामीले धरानमा गरेको थियौँ अनि बेसिकली लास्टमा चाहिँ के थियो भने हाम्रो अफलाइन थियो तर यसपालि चाहिँ हामीले के प्रविधि अप्नाएको छैन हामीले चाहिँ यसपालि चाहिँ अनलाइन गर्ने गरेको छौँ क्या यसपालि चाहिँ ठक्क तपाईँको क्रस हुने बित्तिकै तपाईँको चाहिँ अनलाइनमा जाने सिस्टम गरेको छ र बेसिकली फिनिसर रनरहरूले चाहिँ लाइभली हेर्न सकेको थियो अनलाइन कहिलेकाहीँ त्यो ह्युमन इनपुटहरू रङ भइदिँदाखेरि चाहिँ हाम्रो चाहिँ क्रस रिफरेन्सको लागि हामीसँग अहिले 4टा मेसिन छ होइन एउटा चाहिँ बेसिकली बिचमा राखेको छौँ र 2टा चाहिँ तपाईँको ब्याकअप टाइमिङको लागि राखेको छौँ होइन एउटा चाहिँ लास्ट ब्याकअपको टाइमिङको लागि 3टा सिस्टम राखेको छौँ कि हामीले कम्प्युटर 1 2 3 गरेर र बेसिकली अनि म्यानुअली ब्याकअप पनि हामीले राखेको छौँ क्या यसमा चाहिँ तपाईँको एप्स छ होइन तपाईँको त्यो एप्सबाट नै हामीले 20 नम्बर दिएर नि त्यो गर्न सकिन्छ आजको चाहिँ ओभरअल कस्तो भयो ओभरअल एकदम राम्रै भयो लगभग चाहिँ अब रिजल्टिङको कुराहरूदेखि लिएर हरेक कुराहरू जस सोचेको भन्दा पनि राम्रै भयो यो इन्टरनेटबाट अनलाइन गरेर चाहिँ गरेको सिस्टम हो होइन अलिकति डाटाबेस अपलोड हुनु टाइम लागे तापनि तर मान्छेले यस यो वर्षदेखि त सन्तुष्टि नै सम्म रिजल्टिङमा अब पाउने समस्या हुन्थ्यो 3-4 दिन मात्रै अपलोड हुन्थ्यो नि तर अहिले चाहिँ के छ भने तपाईँको सडनली अहिले चाहिँ अपलोड भइहाल्ने क्या रिजल्टिङ त्यो चाहिँ छ यो वर्षदेखि यो प्रविधि चाहिँ हामीले अप्नाएको छौँ थ्याङ्क यू